Pasa yo, pasa. Yesterday, I was
Sama lagi, lagi, rendu lagi, kembali kan, lagi, ayo lagi, kembali ke kursi lagi mana, anda boleh cakap. Satu, apa anda semitur kau dor, satu ratus, nol dasu. Apa yang berma suruh anda gelar kau ni? Kau dor mana, kembali kau ni boleh lagi. Yes. Plan for passing by the way, only the answer. New color, calling my way. Jalan Khatun, Chamay Mai Mai. Pinasa Prata, Janta Mari. Anjali Chaudhuri, Rosebud Academy. Mamta Tharun, Santa Jyoti. Momina Dunya, Brenda Mari. Namrata Haro, Siddhartha Mari. Shia Yadav, Sanskar Insuring. Sangeeta Yadav, Vasari Mari. Dipya Vanya, Manaya Mari. Mariam Khan, Durga Sachikre. नंबर मारे 20, तेंद्र मारे 14. Kembali ke bayar room. Halo. Sinar malam terus sangat tinggi. Berpaya. Malam terus. Biar ke malam terus sampai bayar room. Ke bayar room cerita untuk cerita ini dengan hari kerja terus. Hey, tanda ini kita guys. 9-10 Girls Group Kripaya yo hami Tiyako Bishma Basi rai ka chan Kripaya ya upasthi bhaini wala Khelshit chakde waru Aapna Chhatra bhaini wala chita vanda chito Ma first call garde chou Near for public mape Johara Khatun Samay Mai Pimala Sampata, Janta Mami, Anjali Chaudhari, Rosebud, Mamta Tharun, Santa Jyoti, Momina Dunya, Brenda Mami, Namrata Tharun, Siddhartha Mami, Ajay Sila Yadav, Sanskar Industry School, Sangeeta Yadav, Mamthari Mami, Divya Tania, Mahinaya Mami, Mariam Khan, Durga Sachikriya. कितना भाई बहन हो रहे हैं कि नहीं अच्छे लोग, चितो अंदर चितो, Thank you.
यो सबै पब्लिक नगरमाले बेल लगाए पहिलो सेटमा निकै सफल भएको छ। अब हेलो दोस्रो सेट प्राण आर्सेनिकको दोस्रो लेभलमा कृपया ट्र्याकमा विद्यार्थी भाइहरू रोपिदिनु होला, तपाईँहरू फेरि भित्र बसिदिनु होला, विद्यार्थी भाइहरू ट्र्याकभन्दा बाहिर बसिने हामी हार्दिक अनुरोध गर्दछौँ र स्वयंसेवक भाइहरू त्यसलाई मध्यनजर गरिदिनु होला। जनता मागे रोजमोहन एकेडेमी शांत ज्योति वीरेन्द्र मावे सिद्धार्थ मावे चिड़िया मावे संस्कार इंग्लिश स्कूल द्वारसारी मावे मैनी मावे दुर्गा शैक्षिक यदि विद्यालय का खेलाड़ी बहनी यदि कोही आउनु भएको छैन भने छिटोभन्दा छिटो पठाउनु होला। कृपया अफिसर डेस्कमा चेस्ट नम्बर रनर्सहरूलाई चेस्ट नम्बर पुऱ्याइदिनु होला। चेस्ट नम्बर कृपया चेस्ट नम्बर पुऱ्याइदिनु होला 800 मिटरको लागि। मिटरको लागि कृपया आफ्ना आफ्ना बहिनीहरूलाई हाम्रो ग्राउन्डको बिचमा पठाइदिनु होला। 800 मिटरको लागि ग्राउन्डको बिचमा कृपया आफ्ना आफ्ना प्रतियोगी बहिनीहरूलाई पठाइदिनु होला, अन्यथा हामी पछि समावेश गर्न सक्ने छैनौँ। अहिलेसम्म उपस्थित नहुनुभएका विद्यालयका बहिनीहरू जोहरा खातुन समयमा पनि पिमला सापकोटा जनतामा पनि अञ्जली चौधरी रोजगार एकाडेमी
मनेम खान दुर्गा से सिकिरे के पछितो छितो न छितो र हाम्रो गाउँको बीचमा आइदिन होला यसैगरी चेस नम्बर रनर्सहरुको लागि चेस नम्बर हाम्रो त्यो अफिसियलहरुलाई पुर्याइदिनु होला Topic number 16, bring the number 10. Yeah.
Hello. Yo, Ashley Mitaru running party. 400 meter boys got so down on it. If I am so many people are here, like I am also an agitator. Yes, it's a Mitaru. If I am your game party, 400 meter boys got on it. Yes, so I go on it. I am also an agitator. Hello. अहिले हामी आशय मिटरको दौड गर्न लागेको हुँदा खेलाडी अफिसियल बाहेक सबै खेलाडी र अन्य शिक्षक मित्रहरु कृपया यो ग्राउन्ड भन्दा बाहिर गइदिनु होला ग्राउन्ड भन्दा बाहिर गइदिनु होला हामी आशय मिटरको रनिङ गर्न गइरहेका छौं त्यसै गरी यो ग्राउन्ड हिजो हाम्रो रेबन समाज मेडमहरूले कृपया रेबन लिएर आइदिनु होला 800 मिटर रेसमा रेबन लिएर आइदिनु होला हाम्रा मेडमहरूले कृपया छिटोभन्दा छिटो भन्छ बेल नलाग्ने
भएको सेवा भगवान गुरुमा पवित्र गरे राखे नानीलाई आफ्नो चिज सफल पारेको छ र पवित्र भगवान्लाई